भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, क्यापिटल टेलिभिजन एचडी तथा क्यापिटल रेडियो र 35वटा रेडियो मार्फत यो कार्यक्रम सृजनाको डबली तपाईहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, कला, साहित्य, सृजना, संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा आज हामीसँग अतिथिमा हुनुहुन्छ मन्जिला अनिल। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई। हजुर, हार्दिक धन्यवाद। हजुर, मन्जिला अनिल, हजुर, यो कस्तो नाम हो? यो साहित्यिक नाम हो कि यो मन्जिला अनिल एकदम अनौठो जस्तो लाग्ने? यसको बारेमा प्रस्ताइदिनुहोस् न। हजुर, मन्जिला भनेपछि त मेरो नाम नै भइहाल्यो होइन। मन्जिला आफैमा नाम हो। त्यसपछि अब हाम्रो भनौँ प्राय एकदम चलिआएको युज टु भनेको थर भनौँ न, जो एउटा उहाँको थरबाट बडालको छोरी, बडालको छोरी। हजुर, अनि शर्मा लेख्ने हुनाले मन्जिला शर्मा थियो। अनि जब मेरो विवाह भयो भनौँ न, अब एउटा साहित्यिकमा त हाम्रो एउटा हामी जो सृजना गर्छौँ, जसले रचना गर्छौँ, उहाँहरूले चाहिँ हाम्रो एउटा साहित्यिक एउटा उपनाम जोड्ने चलन छ। अनि त्यसमा चाहिँ नि म के भन्छ, आम सो लक्की, एकदमै लकेस्ट पर्सन। किन भन्यो भने हरेक चिजमा चाहिँ नि त्यो मेरो हस्बेन्ड, उहाँको नाम अनिल होइन, अनि एकदमै सपोर्टिभ के उहाँ चाहिँ नि। अनि जे गर्दा पनि, अनि उहाँले पनि आफ्नो उसमा पनि फेसबुक वालहरूमा पनि अनिल मन्जिला भनेर लेखिबक्सिन्छ कि उहाँले पनि। अनि म चाहिँ नि ओहो भनेपछि म यति धेरै सपोर्ट गर्छु, हरेक चिजमा मेरो प्रेरणाको स्रोत नै उहाँ छ भने चाहिँ नि मैले चाहिँ किन चाहिँ नि मेरो आफ्नो साहित्यिक एउटा उपनाम नै अनिल राखेर, उहाँको नाम राखेर किन नजोडाउँ, जब उहाँले नै मलाई साथ दिइरहेको छ भनेर। अनि मैले आफ्नो साइडमा चाहिँ नि मन्जिला अनिल गरेँ। यसरी चाहिँ मेरो नाम रहन गयो। प्राय मेरो थर चाहिँ लुकिसकेको छ। हजुर, पूर्ण थर चाहिँ उप्रेती। हजुर, शर्मा उप्रेती, शर्माको छोरी, उप्रेतीको बुहारी। हजुर, शर्मा भनेर अब त्यो त टाइटल भयो, बडालको छोरी। तपाईँ साहित्यकार मान्छे, जस्तो यो टाइटल भन्नुभयो होइन, जस्तो शर्मा भनेर यो टाइटल राख्दाखेरि कतिपय आफ्नै परिवारभित्र पनि घटना घटेको छ नि। हजुर, एउटा तपाईँ हिन्दू संस्कारमा हुर्किएको मान्छे, जहाँसम्म लाग्छ हिन्दू जागरणको लागि चाहिँ नि एकदम अभियन्ताकै रूपमा यहाँ रहनु भएको छ भने एउटा तपाईँ समाजको पथ प्रदर्शक पनि हो। टाइटल मात्रै राख्दाखेरि कुनै अप्रिय घटना घट्यो भने त्यसको दोष चाहिँ को हुन्छ? जस्तो सामान्य एउटा के हुन्छ भने एउटाले शर्मा राखिदिन्छ, एउटाले केसी राखिदिन्छ, अथवा खत्री राखिदिन्छ। आफ्नै दाजुभाइ किन ग्यापिङ छ नि, अहिले त अब एकदम सबै विदेश पलायन हुने अब ट्रेन छ होइन। त्यहाँ हुँदाखेरि अब शर्मा भनेपछि के हो त थाहा छैन। अनि दाजुभाइकै छोराछोरी पनि विवाह भइसकेको अवस्थाहरू आइरहेको छ। यो टाइटलले गर्दा असर परेको होइन, के भन्नुहुन्छ यो विषयमा? यो कस्तो भने टाइटलले गर्दा अप्ठ्यारो चाहिँ परेको, मलाई चाहिँ अहिलेसम्म पटक्कै अप्ठ्यारो भएको छैन, आएको छैन। अब कस्तो भने काइन्ड अफ अफिसियली वर्करमा त विनेर सर्टिफिकेट होइन, सर्टिफिकेटमा त हस्बेन्डको थर हुने नै भयो भनौँ न, अब अथवा मेरो बिफोर म्यारेजको थर हुने नै भयो। तर जहाँ पनि मेरो पुस्तकमा भनौँ, कवितामा भनौँ, मेरो नाम भनौँ, अथवा अहिले चलिआएको भनौँ न हाम्रो यो सामाजिक सञ्जालहरूमा भनौँ, मलाई चाहिँ नि मन्जिला शर्मा भन्यो भने ए भन्नुहुन्छ भने, मन्जिला अनिल भन्नु भने चाहिँ नि अल आर नोइङ भने जस्तो। अनि उप्रेतीको बुहारी चाहिँ हो है भने पनि फेरि त्यो टाइम लोग्ने जस्तो तपाईँको। तर हजुरको फेरि एउटा कहाँनिर आएर पनि पर्छ भने, अब भनौँ हाम्रो संस्कारमा त भनौँ मेरो धेरै टाढा पनि नजाउँ, मेरो मुवा नै लिउँ न। मेरो मुवाले पनि बुवाको नाम सम्बोधन गर्दाखेरि त नि होइन, उहाँले यसो गर्छु भने जनरली म पनि उहाँले उहाँ भनेर कुरा गर्छु। तर ओहो के श्रीमानको नाम पनि सम्बोधन गर्ने भन्ने टाइपको चाहिँ नि आउँछ। अनि त्योभन्दा पनि हामी एकदमै अलिकति चर्चाको चाहिँ कहाँ छ भने उहाँले चाहिँ अनिल मन्जिला भनेर क्या, जस्तो मैले उहाँको नाम जोडेर म साहित्यिकमा, उहाँ साहित्यिक विधाको नभइकन पनि पछाडि उहाँले चाहिँ अनिल मन्जिला भनेर त्यो एउटा चाहिँ नि हजुरको यो एउटा समर्पण भन्ने कि एउटा यहाँहरू दुईजना बिचमा चाहिँ प्रेम समर्पण यस्तो भयो कि उदाहरण नामले नै दिएको छ। मैले जोड्न खोजेको कुरा जस्तो शर्मा, जस्तो हरिप्रसाद शर्मा अथवा हरिप्रसाद पौडेल होइन, दाजुभाइ श्याम र हरिको चाहिँ गए, एउटा शर्मा लेख्यो, एउटा चाहिँ
पौडेल लेख्यो थाहा भएन नि शर्माको त अहिले सोध्नुहोस् अहिलेको जेनेरेसनलाई शर्मा के थर गोत्र के भन्यो भने थाहा हुँदैन त्यसमा पनि विदेश पलायन धेरै जसो होइन त्यहाँ भएपछि एउटै दाजुभाइको छोराछोरी चाहिँ विवाह भएको घटनाहरू पनि आएको छ यसरी जान्छ हजुर यसरी भयो अब हाम्रो पहिला मेरो हजुरबाले चाहिँ उपाध्याय पछि ब्राह्मणले उपाध्याय लेख्ने एक किसिमको चलन होइन अब यो शर्मा चाहिँ ब्राह्मण प्राय ब्राह्मणहरूले लेख्ने चिज ब्राह्मण टाइटल शर्मा चाहिँ ब्राह्मणले लेख्ने भएर सायद सजिलो भएर होला अझ शर्माजीको म शब्दले चाहिँ मेरो बुवाहरूलाई पनि शर्माजी भनेर बोलाएको पनि सुन्थेँ हामी गर्दा शर्मा अनि हामीलाई चाहिँ अब बुवाहरूले त्यो लेखेको भएर नागरिकतामा बुवाहरूले सायद शर्मा भनेर हजुरबाको चाहिँ उपाध्याय छ हाम्रो बुवाहरूको शर्मा भएको हामी पनि शर्मा नागरिकतामा पनि शर्मा नै गएको छौँ अनि के को थरको ब्राह्मण कुलको भनेर एउटा परिचय चाहिँ दियो अनि के थरको भन्दा बडालको छोरी भनेर फेरि त्यसरी बोल्नु कोट्याउनु चाहिँ पर्ने अवस्था चाहिँ आयो हजुर त्यो छैन अनि फेरि त्यही कुरा चाहिँ मैले मेरो बच्चामा हजुरले यो भनेको कुरालाई मैले अलिकति मनन गरेँ किनभने अहिले लाइफस्टाइल चेन्ज भयो समय चेन्ज भयो गर्दा अनि मैले मेरो बच्चाहरूमा चाहिँ नि फेरि प्योर थर टक्कै राखिदिएको छु उप्रेती नै राखिदिएको छु हजुर त्यसो गरेको छु त्यो भयो भने चाहिँ मान्छे अन्यलमा पनि परेन अनि अहिले हजुरको किन पलायनको स्थिति धेरै गर्दाखेरि एकदमै समयले कस्तो गरिदियो भने आफ्नोलाई नचिन्ने जस्तो मेरो बुवा आमा चिन्छु म मामासम्म चिन्छु त्योभन्दा माथिको सम्बन्ध चिन्दैन भन्दा त्यो सम्बन्धलाई पनि थर भनेपछि गोत्र खोजिन्छ यतिसम्म हामीले रिलेसन राख्नु हुँदैन कि अनि मान्छे टु बी कन्सियस अलिकता हुन्छ भने त्यो चिज चाहिँ मैले हजुरको भनेको जस्तै गरी त्यो कन्सियस चाहिँ भएको छ अब हामीसम्म चाहिँ यो हामी जेनेरेसनसम्म आयो भन्नुपर्छ हजुर अब यहाँको नामको बारेमा त प्रश्न सबैलाई भइसक्यो यति धेरै प्रेम एक आपसमा हस्बेन्डले वाइफले अब त्यही नाम पछाडि टाइटल राख्नु भनेको एकदमै एक आपसमा समर्पण नाममा मात्रै समर्पण छ कि माया प्रेम पनि उस्तै छ त के छ त सायद म त के गर्छु होला र उहाँलाई जस्तो लाग्छ म त जहिले पनि हामीले कस्तो भने अब कहिलेकाहीँ हुन्छ नि कुनै सिचुएसनहरू एकअर्काको सुख दुःख होइन अब यो भनौँ न सब विभिन्न व्यवहारिक जीवनमा चलेर आउँदाखेरि आरोह अवरोहका क्रमहरूमा पर्दाखेरि एकअर्कालाई गरेको त्याग अनुसारको चाहिँ हामी दुवैजनाको मुखमा टक्क निस्किन्छ सायद मैले 7 जन्मको तपस्याले तिमीलाई पायौ कि भनेर म पनि उहाँलाई त्यो भनिरहेको हुन्छु उहाँले पनि मलाई त्यसरी भनिरहेको हुन्छ कि मैले सायद 7 जन्मको मैले केही गरेको थिएँ होला कि मैले तिमी जस्तो जीवनसाथी पाएँ भन्ने टाइपको हुँदाखेरि आम सो लक्की एकदमै धेरै लक्की उहाँले त भन्ने नै गर्छिन्छ म पनि भन्नुपर्छ कि मैले सायद 7 जन्म होइन 10 जन्मको तपस्याले उहाँ जस्तो श्रीमान चाहिँ पाएँ होला हजुरको एकदमै वी आर क्लोज फ्रेन्ड कि हामी यति धेरै क्लोज एउटा साथी हस्बेन्ड एन्ड वाइफ भन्दा पनि हामी साथी एकदमै धेरै साथी कतिपय ठाउँमा त एउटै विचार एउटै मैले आन्सरहरू पनि एउटै टक आइरहेको हुन्छ कि हाम्रो त्यस्तो चाहिँ भइरहेको तपाईहरु दुवैजना लक्की हुनुहुन्छ हजुर बन्जिलाजी तपाईँ यो साहित्य क्षेत्रमा कसरी प्रवेश गर्नुभयो यो चाहिँ कस्तो एउटा मलाई लाग्छ अहिले आएर हुन त म धेरै भएको छैन लेखन क्षेत्रमा एकदमै अलिकति भनौँ न यसरी स्पिडली जुन अहिले कुदिरहेको छु म 72 साल पछिको भुइँचालोपछि त्यो कुदिरहेको तर मैले यसरी गहन अलिकति अध्ययन गर्दा चाहिँ नि मेरो बाल मस्तिष्कले नै 10-11 वर्षकोदेखि कुराहरू सम्झिँदादेखि हाम्रो घरमा त्यो बेला अब एउटा देवकोटा परिवारसँगको रिलेटेड सन्तान भए म चाहिँ नि हजुरको देवकोटाको पनाति नि मेरो अनि म देवकोटाको नाति अनि धेरै क्लोज एकदमै धेरै बुवा त्यो घरमा देवकोटाको घरमा पनि बुवा हजुरलाई त मैले भेट्ने अवसर पाइनँ त्यो आफ्नो ठाउँमा छ तर म हजुरसँग चाहिँ नि हाम्रो देवकोटाको विशेष भने म हजुरसँग चाहिँ म एकदमै धेरै अन्तिम 89 वर्षमा उहाँ स्वर्गीय भइसक्यो र अन्तिम समयसम्म नै उहाँसँग चाहिँ म एकदमै काठैमा लुटपुटिन पाएँ त्यसले गर्दा चाहिँ नि हरेक चिजहरू अनि कस्तो हुने भने अब हाम्रो केदारमान बेथी श्यामदास वैष्णव माधव घिमिरे बुवाले पनि मलाई जहिले पनि नातिनी भन्ने सम्बोधन गर्छ उहाँहरूको अनि एकदमै धेरै अनि कहिलेको सिद्धिचरण श्रेष्ठहरू पनि आइबक्सिन्थ्यो त्यो एकदमै धेरै घरमा आवत जात हुने कि अनि आवत जात हुने जहिले पनि बुवा हजुरकै कविताको चर्चा हुने देवकोटाकै चर्चा हुने अनि जहिले पनि हुने अनि फेरि उहाँले कतै धेरै दुःख पाएको अनि अलिकता कस्तो सङ्घर्षसँग जुधेको भन्ने चाहिँ राम्रो मान्छे बन्नलाई समाजमा सम्मान गर्नलाई लेख्नु पर्दो पो रहेछ त्यो त लेख्यो भने पो मान्छे सम्मानको आँखाले हेर्दो रहेछ यो सोसाइटीले हामीलाई भनेपछि ज्ञानी मान्छे बन्न त लेख्नु पर्दो रहेछ भन्ने कुरा मेरो बाल मनोविज्ञानले त्यति बेला नै एक्सेप्ट गरिसकेको रहेछ र सायद त्यही देखेर होला कहिलेकाहीँ स्कुलहरूमा चाहिँ नि हजुर यसो कविता प्रतियोगितामा गीतहरू गाउन अगाडि सरिहाल्ने के गरिहाल्ने गर्ने टाइपको चाहिँ भयो तर म टक्कै अगाडि आउन उदाउन अब यही हो सानोमा विवाह भयो विवाहपछि बच्चा घर व्यवहार गर्दा आफ्नो इच्छालाई मैले
दबाउनु पर्यो आफ्नो करियर भन्यो पढाइ भन्यो गर्दा गर्दै अनि 2058 सालमा चाहिँ अलिकता त्यति बेला चाहिँ अलिअलि लेख्न सुरु गरेँ र 2072 सालको भूकम्प चाहिँ मेरो लागि एकदमै धेरै फलिफाप सिद्ध भयो। अब त्यति बेला चाहिँ नि मैले स्कुल रन चलाउने मान्छे, स्कुलमा लामो स्कुल चलाएँ अनि स्कुल गिभ अप गरेर पैसाभन्दा बढी अब उहाँको पोस्टिङ विराटनगर थियो त्यो बेलामा। अनि अब श्रीमान त्यो दुईतिर छुटेर बस्नुभन्दा त मैले त स्कुल गिभ अप गर्नुपर्ने भयो भनेर अनि अब तराई त सुरक्षित भएको हुनाले सुरक्षित गन्तव्य भनेर अनि स्कुल गिभ अप गरेपछि चाहिँ म हजुरको त्यसपछि चाहिँ स्वच्छन्द भएर मेरो आफ्नो भित्रको इच्छालाई चाहिँ नि यसरी पखेटा हालेर प्रस्फुटन गर्दै उड्दै गरिरहेको छु। त्यसपछि चाहिँ अनि 72 सालको लगभग 73 सालदेखि भन्दा पनि हुन्छ त्यसपछि चाहिँ हजुरको म एउटा स्पिडली कुदिरहेको छु, एकदमै पूर्ण रूपमा हालिरहेको छु, हालेर कुदिरहेको छु। हजुर त्यसको फलस्वरूप एउटा रचना सुनौँ न त। हजुर म एउटा कविता सुनाउँछु हजुरहरूलाई। म एउटा लकडाउनको कविता भन्दा पनि म अस्ति हाम्रो कविता यो राष्ट्रिय कविता महोत्सवको एउटा लकडाउनको कविता सुनाउँछु हजुर। म त्यसमै घरमा बसेर हजुरको यो लेखेको कविता अस्ति जति बेला लकडाउनको बेला हामी भित्र कैदी बनेका थियौँ त्यो बेलाको एउटा मानसिकतालाई म आफू कोरोनाको पेसेन्ट बनेर बसेको बेलाको जस्ट अलिकता कलम चलाउन मिलेपछि लेखेको कविता। कविताको शीर्षक सुरु गरौँ। हजुर। मुर्दा समय। जब फोनको घन्टी बज्छ मुटु अत्यास लाग्दो गरी धड्कन्छ, सशङ्कित मनले अप्रिय समाचार कल्पन्छ, अखबारको पाना पल्टाउँदै गर्दा मस्तिष्क नराम्रोसँग झन्झनाउँछ, आँसुले दृश्य धमिलिन्छन्, कस्तो मुर्दा समय। दृष्टि सामाजिक सञ्जालमा अल्झिन्छ, सास रोकिन खोज्छ, मन अतालिन्छ, ईश्वरलाई पुकारा गर्छ, कस्तो श्रापित समय। अखबारमा पोखिएको सडकको अलकत्रा जस्तै पीडाको आगोमा जलेका अनुहार छन्, अभावको पहाड र आँसुको सागर मात्र भेटिन्छ, समाचारभरि कस्तो मुर्दा समय। समय उल्टो कि म दोधारमा छ मन र मस्तिष्क, यथावत छ सूर्यको लालीमा, सुकर्मको जोसिलो नवनिर्माण गीत गाउँदै, हिमाल पहाड तराई फाँट र गाउँ बेसीमा गर्विलो देश खोज्दैछु, अँध्यारोको विरुद्ध घनघोर युद्ध लड्न, उमङ्ग ऊर्जा र साहस बोकेर तल्लीन छु युग रूपान्तरणको लागि, भाइरस मुक्त संसारको परिकल्पनामा चरा जस्तै उडेर मनका सपना साकार बनाउन जुनका प्रकाशमय किरणहरू पर्खदैछु त्यो महान समय, कोर्दैछु सुखद समयको आगमन, पूर्व क्षितिजमा हेर्दैछु नयाँ युग बोकेर उदाउने शुभ साइतको ब्रह्म मुहूर्त, नयाँ युग बोकेर उदाउने शुभ साइतको ब्रह्म मुहूर्त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःख भाग परेत्। कति राम्रो सुनाउनु भयो। यो यहाँले सुरुवात गरेको हैन त? हजुर। मैले अस्ति लकडाउनको बेलामा जुन बेला म कोरोनाको पेसेन्ट भएर हजुरको भनौँ न पुनर्जीवन पाएँ, अब पुनर्जीवन पाइसकेपछि अनि अब भनौँ न झ्यालबाट बाहिर यसो हेर्दाखेरि पनि पुलिसले डन्डा हान्छ कि जस्तो हैन, बाहिर चोकमा निस्कियो भने पनि पुलिसको डन्डा खाइन्छ जस्तो, कौशीको हावामा निस्किँदा पनि त्यो भाइरसले आक्रमण गर्छ कि जस्तो, त्यो एउटा टाइमको जुन फेजमा हामी गुज्रिरहेको थियौँ त्यही फेजलाई लिएर निकाल्नु कविता। हजुर एकदमै राम्रो छ। यहाँ मन्जिला कविता सङ्ग्रह पनि यहाँले बजारमा ल्याइसक्नु भएको छ, पाठकको हातमा सायद पुगिसकेको छ, यसको कस्तो फिडब्याक आएको छ? मेरो यो दायित्व वाङ्मय प्रतिष्ठान मैले हजुरलाई अघि पनि भने, अनि अलिकता त्यो बेलामा चाहिँ नि हाम्रो रामप्रसाद पन्त अङ्कलसँग उहाँसँग म अलिकता भनौँ न साहित्यिक उसमा अलिकता नजिक जस्तो थिएँ। अनि त्यति बेला मलाई अब 58 सालमा यताउता गएर फाटफुट मैले कविताहरू फुटकर मात्रै निस्किरहेको थियो, एउटा सङ्ग्रहित रूपमा निस्किसकेको थिएन। अनि त्यो बेलामा मैले उहाँसँग यसरी बसेर कुरा गर्दाखेरि त्यसपछि तिमी दायित्वबाटै निकाल न त, म तिमीलाई त्यही कोसिस गर्छु भनेर गर्दाखेरि दायित्व वाङ्मय प्रतिष्ठानले चाहिँ नि मेरो पहिलो कविता सङ्ग्रह अनि मन्जिलाको पहिलो प्रयास हो, उसले चाहिँ एउटा खुड्किलो टेक्दै गरेको हो भने मन्जिल नामक राखेर मन्जिल कविता सङ्ग्रह कस्तो किन नराख्ने भनेर
त्यसमा हजुरको 60वटा कविता सङ्ग्रह, अहिले त्यसको लगभग दोस्रो संस्करण निस्किने तयारीमा छ। 1-2टा कविता प्लस पनि गर्दैछु त्यसमा, अहिले लगभग 80वटा जति कविता राखेर निकाल्दैछु होइन। त्यसले एउटा भनौँ न मैले बजारमा एउटा राम्रो बजारमा मञ्जिलालाई एउटा कविको रूपमा अलिकता म स्थापित हुने मौका पाएँ भने एक दुई ठाउँमा उभिन थियो। भनेपछि यहाँ सखी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। के हो यसको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न, के काम गर्छ यसले? हजुर कस्तो भने अब एउटा स्वभावले हामी एसियासँग एउटा प्रतिनिधित्व गर्ने महिला पात्र होइन त म महिला पात्र भनौँ न, छोरी बुहारी त्यो सबै आफ्नो घरको संस्कार आफ्नो ठाउँमा हुँदाहुँदै पनि एउटा सामाजिक रूपमा केही परिवर्तन खोजिरहेको महिला। अब सङ्घ संस्थामा त अलिकता जोडिए, अरू संस्थामा जोडिए, तर कतिपय चिजहरू महिलालाई आवाज उठाउनु पर्ने ठाउँहरू हाम्रो चाहिँ ल्याक अफ हुने, त्यो ठाउँमा जहिले पनि हाम्रो भोइसलाई रेज गर्नको लागि पख न भन्नुपर्ने, अर्कालाई मेरो पनि यो कुरा राख्न पाउँछु कि भन्नुपर्ने हुँदा अब हामीसँग त उठाउनु पर्ने मुद्दा सयौँ छन् होइन, राजनीतिक सामाजिक आर्थिक भनौँ न, हाम्रो हरेक एउटा स्वाभिमानका कुराहरू छन्, हरेक नागरिकताका विषयवस्तु छन्, धेरै कुराहरू छन् महिलाको उठाउनु पर्ने कुरा भनेपछि। अनि त्यहाँ गएर मैले बोल्न खोज्दाखेरि त म एक्लैले गएर बोल्दाखेरि त कहाँ कसले आवाज सुन्दैन। अनि संस्था सङ्घ संस्थाहरूको मार्फत जान खोज्यो भने म त्यसमा पनि म एउटा भनौँ न महिला भए जहिले पनि सेकेन्ड पेपर। अनि हजुरलाई म एउटा रमाइलो एउटा प्रसङ्ग पनि सुनाउँछु। कस्तो भने 7 वर्ष म एज ए भाइस प्रिन्सिपल काम गरेँ कि, मभन्दा माथि प्रिन्सिपल हुनुहुन्थ्यो होइन, प्रिन्सिपल हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नि सिग्नेचर गर्नलाई रेगुलर आउनुहुन्थ्यो अनि फाइल लिनुहुन्थ्यो, सिग्नेचर गर्नुहुन्थ्यो, अथवा 2-3 दिन आउँछ सिग्नेचर गर्नुहुन्छ। नाउ हि इज अ प्रिन्सिपल कि टोटल्ली वर्क मैले गर्थेँ, प्यासन धाउनेदेखि लिएर सबै कामहरू गर्ने, स्कुल ह्यान्डल गर्नेदेखि सबै गर्थेँ। काम सबै गर्नलाई म चाहिने गार्जेनसँग डिलिङ म गरेँ, तर अलवेज म चाहिँ भाइस प्रिन्सिपल किनभने बिकज आम लेडिज क्या, म जहिले पनि लेडिज। अनि म चाहिँ नि त्यति बेला मेरो मास्टर्स पनि हजुरको सकिया थिएन। अनि म्याम बरु 1-2 हजार यसो पैसा बढी खाने कि म्यामले घरलाई टाइम दिनुपर्ने हुन्छ, म्यामले बच्चालाई टाइम दिनुपर्ने हुन्छ, म्यामसँग घरको समस्या हुन्छ, म्यामले चाहिँ फर्स्ट पर्सन भएर अलिकति काम गर्न गाह्रो हुने कि जहिले पनि उहाँले त्यो कुरा काम चाहिँ फेरि सबै मैले गर्ने। अनि उहाँ त पुरुष भएर सिग्नेचर गरेको भरमा पनि हुँदो रहेछ भनेपछि त अनि मैले के गरेँ, मलाई मेरो मनमा कस्तो त्यहाँनिर मेरो विद्रोहको एउटा सङ्घर्ष भनेको जस्तो नि। अनि म उहाँ एक वान नाइट स्टेको लागि पनि म चाहिँ म त्यो म डिग्री पनि गर्छु र म एक रातको लागि पनि त्यो प्रिन्सिपलको कुर्सीमा चाहिँ म बस्छु, किनभने म क्यापेबल छु, एबल छु। नत्र मलाई किन स्कुल जिम्मा लगाएको त, होल स्कुल मैले ह्यान्डल गर्ने हुने भने त्यो हिसाबले गरेर मैले त्यहाँ पनि मेरो विद्रोह क्या। अनि हरेक हिसाबमा भने अब बाइतमै त्यो होला, भाइको लागि भाइसँगको लागि लडाइँको होला घरमा। अनि त्यो विद्रोहले गर्दा अनि यो महिलाको एउटा सशक्तिकरणको आवाजको मुद्दा कसरी उठाउने त भनेपछि हामी एउटा महिलाको एउटा चाहिँ नि कुनै एउटा अर्गनाइजेसन जस्तो हुनुपर्छ, जसको गर्दाखेरि मैले मेरो अर्गनाइजेसनलाई लिएर अरू अम्ब्रेला पनि जोडिन सकोस्, मसँग पनि अरू आउन सकुन् र म पनि महिला सशक्तिकरण मेन एउटा उद्देश्य विधान अन्तर्गत एउटा महिला सशक्तिकरण। साहित्यको नाताले म एउटा साहित्य यसमा भयो, त्यसपछि सङ्गीत भयो हजुरको, अनि एउटा संस्कृति हाम्रो पूर्वीय दर्शनको लागि पनि म अलिकता त्यसमा पनि लागि परेको मान्छे हुनाले अनि पूर्वीय दर्शनलाई पनि लिएर यो 4वटा विधानमा राखेर अनि सखी प्रतिष्ठान भनेर चाहिँ, सखी भनेपछि साथी, सबैको प्रिय शब्द होइन, यो सखी भने हजारौँ सखा सखी जोडिन सक्ने हुनुभयो, सबभन्दा नजिकको नाता होइन। एउटा भगवान् कृष्णले पनि द्रौपदी र कृष्णको नि सखा सखीको रिलेसन भनेपछि एउटा संस्कृतिलाई पनि त्यसले समर्थन गर्यो, प्रिय शब्द पनि भयो भनेर यसलाई यसरी दर्ताएर यो यसरी दर्ता गरेर लगेर र अहिले चाहिँ जुन यसले भनौँ न अहिले धेरै पनि भएको छैन, 2 वर्ष भयो, 2 वर्षमा यसले लगभग हजुरको 18-19वटा जति प्रोग्रामहरू हामीले गऱ्यौँ र यो इयरमा चाहिँ विशेष प्रोग्रामहरू लन्चहरू पनि गरिरहेछौँ। गर्दाखेरि साँच्चै भन्नुपर्दा महिला परिवर्तनको लागि एउटा क्रान्तिकारी आवाजको रूपमा चाहिँ सखीलाई मैले अब अगाडि उभ्याउन खोजेँ। हजुर तपाईँको यो सखी प्रतिष्ठानमा सखा चाहिँ जोडिन्छन् कि जोडिँदैनन्, के छ? यस्तो छ, सखालाई चाहिँ मैले पुरस्कार कमिटी अब हामीले एउटा गर्नुपर्ने हुन्छ, त्यो हजुरकै नाउँबाट मैले देवकोटा पुरस्कारहरू 1-2टा पुरस्कार राख्न खोजेको छु। अब सल्लाहकार कमिटीहरूमा हामी अब जस्तो भनौँ एउटा कार्यकारी समितिहरूमा चाहिँ हामी लेडिजहरू मात्रै छौँ, तर अर्को एउटा विशेष सल्लाहकार समिति गरेर एउटा पुरुषहरूलाई जोड्ने, अनि पुरस्कार समितिहरूमा यो विभिन्न जुन उपसमितिहरू हुन्छ त्यसमा चाहिँ उहाँहरूलाई पनि राखेर गर्ने र पुरस्कार दिँदा चाहिँ नि यो महिला पुरुष भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले हेर्ने कुरा आउँदैन, त्यसमा चाहिँ नि दिने सक्यो। सखी प्रतिष्ठानले जसलाई पनि पुरस्कार पनि दिन सक्यो, सल्लाह लिन सक्यो गरेर त्यसरी चाहिँ गरेको छौँ। सखालाई मेम्बरसिप चाहिँ हामीले दिएको छैन। भनेपछि महिला त नारी, धरती, दुर्गाको स्वरूप होइन, आमा पनि हो। अनि आमा त सन्तान त आमाको लागि उत्तिकै होइन र?
हो एकदमै एकदमै उहाँहरूलाई विशेषतः भनौँ न। अब हामीले जस्तो अहिले दामोदर बुढा सैनी, राधेश्याम लेकालीज्यूहरू, उहाँहरू चाहिँ नि कस्तो भने हाम्रो एभ्री प्रोग्रामहरूमा चाहिँ एउटा विशेषतः सल्लाहको रूपमा चाहिँ उहाँहरूसँग स्टेप लिएर हिँडिरहेको छु। तर प्रतिनिधित्व चाहिँ नि जुन भनौँ न एउटा विभागीय प्रमुखहरू होइन, अहिले संस्कृति विभाग प्रमुख सची थापा पण्डित हुनुहुन्छ, साहित्य विभाग प्रमुख के अरे शान्ति रिसाल हुनुहुन्छ, सङ्गीत विभाग प्रमुख कमला रिसाल हुनुहुन्छ। यसरी गरेर हामीले चाहिँ विभागीय प्रमुखको जुन महत्त्वपूर्ण दायित्व चाहिँ नि महिलाले समेट्ने, उहाँहरूले आफूले चाहिँ पुरुष साथीहरूलाई लिएर हिँड्न त सक्नु नै पर्यो। फेरि एकअर्काको पर्याय अपरियाय त भइ नै चाहिहाल्यो। हजुर, त्यसरी टोटल बाइस गर्न मिल्यो। अहिले गरेकै छैन, गरेर गाह्रो हुन्छ। भर्खरै अस्ति भर्खर कविता महोत्सव भयो होइन, त्यसमा तपाईँले पनि भाग लिनु भएको थियो। हजुर हजुर, छनौटमा परिनु भएको थियो, त्यसमा तपाईँलाई धेरै धेरै बधाई। हजुर, थ्याङ्क यू सो मच। पुरस्कृत हुनु भएन, हजुर हजुर, के लाग्यो तपाईँलाई? यस्तो हुँदो रहेछ, यस्तो लाग्यो। 30जनाको हामीहरू 30जना भन्दाखेरि उहाँहरूले अनाउन्स गरेको अनुसारको 550वटा कविताहरू एकाडेमीमा पुगेको थियो। अब योभन्दा 2 वर्ष अगाडि पनि मेरो कविता त्यस्तै भएको थियो, 30जना भित्रै परेको थिएँ म, अनि त्यस बेला पनि परिनँ। अब अहिले पनि 30जना भित्रको 30जना कवितालाई सुन्दाखेरि 4-5वटा कविता वाचन शैली भाव सबै हेर्दाखेरि चाहिँ 4-5वटा कविता उत्कृष्ट जस्तो लाग्थ्यो। अब आफ्नो सन्तान सायद मलाई पनि प्रिय नै लागेको थियो अनि प्रिय लागेको थियो। अब त्यो होला निर्णायक समितिको आँखामा हुनसक्छ। मेरो आँखामा चाहिँ नि हजुरको म 100% स्योर थिएँ म आफ्नो विषयलाई लिएर, र मैले जुन किसिमको त्यहाँ मैले कविता वाचन गरिसकेपछिको आउने प्रतिक्रियाहरू, जुन एउटा दर्शक दीर्घाबाट आउने रेस्पोन्सहरू थियो, त्यो रेस्पोन्सको आधार र मलाई आफूले लेखेको कन्फिडेन्टको आधार र जुन मैले कविताहरू अरूको पनि सुनेको आधारमा लेख्दाखेरि म चाहिँ लगभग ढुक्क अवस्थामा चाहिँ थिएँ। सायद यो नेपालको यस्तै छ, नेपालको न्याय प्रणाली भन्दा निष्पक्ष भन्दा आफ्नो राम्रो भन्दा हाम्रोलाई चाहिँ नि बढी भनेपछि यसपालि पनि राम्रो कविता उत्कृष्ट परेको 5वटैलाई त मैले भन्न सक्दिनँ होइन। नराम्रो कविता भनेर 30जना कवि नै कविताको आधार भन्दा, तर त्यसमा एउटा मूल्याङ्कन कमिटी चाहिँ कसरी जान्छ भने हजुरको त्यहाँ वाचन शैली, प्रस्तुति, हरेक चिज 10 नम्बर भनेर हामीलाई त्यसरी भनेको थियो कि 90 जजलाई चाहिँ 10 नम्बर चाहिँ त्यो जो निर्णायक कमिटीमा हुनुहुन्थ्यो त्यो भन्दाखेरि अब त्यो सबै आधारले हेर्दाखेरि चाहिँ त्यो चिजमा चुकेको व्यक्ति पढ्नुभयो। अब हामी नचुकेको साथीहरू म मात्रै होइन, अरू साथीहरू पनि चाहिँ नि ओहो यो उहाँ पनि पढ्नु भएन भने म त भने जस्तो फिल गरेर चित्त बुझाउने ठाउँ रहेको छ। भनेपछि आफ्नो दृष्टिकोणमा आफ्नो सन्तान चाहिँ एकदमै प्रिय अब्बल हजुर, तर अरूको दृष्टिकोणमा चाहिँ परिन भन्नु पर्यो, अरूको सन्तान पर्यो र अलिकता हाम्रोले चाहिँ नै जितेको कोही जस्तो पनि फिल चाहिँ हुँदो रहेछ। त्यही अब मैले अब यो चिजहरूमा नबोल्नु भन्दा पनि स्पष्ट बोल्नु पर्दा चाहिँ हो नै त्यो। हजुर, तर धेरैले आरोप लाउँछन् नि मेरो आफ्नो नपर्ने बित्तिकै अर्काको चाहिँ यो चाहिँ गलत भयो भन्ने छन् नि। म चाहिँ कस्तो खालको समय पर्यो भने जस्तो भनौँ मैले नजाने, मैले जानिनँ, गरिनँ, होइन भन्ने कुरा एउटा कवितालाई हजुरको, किनभने म पहिला पनि पठाएँ अनि मैले त्यो कविता 30जना भित्र परेको अहिलेसम्म परेका पुरस्कृत कविताहरू पनि पढेँ, त्यो गरेँ। धेरै अध्ययन गर्दा राष्ट्रिय कविता महोत्सवले राष्ट्रको लागि दिन खोज्ने सन्देश के रहेछ त त्यो चिज मैले विशेषतः म एउटा फेरि नारी भएको हुनाले मैले समाजमा ल्याउन खोजेँ एउटा कविको रूपमा स्थापित कविले कस्तो किसिमको सन्देश पनि दिन खोज्छ त, उसले राष्ट्रियतालाई कसरी गर्न खोज्छ, चेतनाको स्तर कसरी गर्न खोज्छ, उसले क्रान्तिको आवाज कसरी बोल्छ र उसले समयको मागलाई चाहिँ कसरी सम्बोधन गर्छ त, यो चिजहरूलाई मैले हजुरको लगभग 70-80 चोटि चाहिँ त्यो लेखेको चिजहरू काटेको थिएँ कि सायद मेरो कुनै पनि अवस्थामा कविता जन्मेको थिएन यसरी, त्यो गरेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चिज उहाँले जे खोजेको थियो भनौँ, हाम्रो जे यो गाली नहोस्, गलोज नहोस्, एउटा राष्ट्रियता भएको होस्, प्रेम भएको होस्, जसले एउटा गौरव गर्न लागेको होस्, त्यो चिजहरू सबै समेटेको थिएँ। र त्यसपछि कहीँ पनि एउटा वाचन शैलीमा पनि मलाई त्यो आफूमा त्यो समस्या थिएन। त्यो गर्दाखेरि पनि म मात्र होइन, मैले भने नि अरू 2-4 जना हुनुहुन्छ जो उत्कृष्टभन्दा उत्कृष्ट हुनुहुन्थ्यो। ओहो भने जस्तो मलाई आफूलाई मैले त कति सिक्न बाँकी रहेछ भने मलाई त्यहाँ अनुभूति पनि भएको थियो। उहाँहरू पनि पढ्नु भएन। हजुर, तपाईँको यो उत्कृष्ट सन्तान, प्रिय सन्तान आफ्नो रचना सुनाउनुहोस् न त, के रहेछ? किनभने त्यहाँ त सबै पुग्नु भएको थिएन। हजुर, मैले हजुरलाई कविता सुनाउँछु। त्यही भएर मैले अस्ति बोकेर गएको कविताको पाना नै लिएर आएको थिएँ। मेरो कविताको शीर्षक गर्व। राष्ट्र प्रेमको झन्डा ओढेर आफू र सन्तान थितो राखी सिमानाको रक्षार्थ पहरेदार भएर उभिए म राजेन्द्र लक्ष्मी नेपालकी छोरी। विद्वता र सुसंस्कारको उज्यालोमा शास्त्रार्थ सभामा उभिएर परिचय दिने हामी गार्गी र मैत्रेयी।
अरुण नदीको किनारामा अन्धकारको चिहान खन्न मिरमिरे बिहानीको सङ्घारमा उज्यालो पोतेर उषाको स्वागत गर्ने म योगमाया। क्षितिजदेखि पर क्षितिजसम्म अदृश्य कलाकारिताको सप्तरङ्गी माला उनेर जिजी विशालाई जीवनको गीत बनाउँदै सभ्यताको अग्लो शिखरमा उभिएकी म भ्रिकुटी। खडेरीका पट्यारिला बाटाहरूमा पनि मुस्कुराउँदै सुगन्ध छरेर दुःख वेदना र समय सारिणी मातृत्व र सहनशीलताको कठोर वेदीमा अग्नि परीक्षा दिएर इतिहास रचेकी म सीता। फूलको कोमल विद्रोह गर्दै न्याय र समानताको लागि मुक्ति लेखे, स्वतन्त्रता लेखे। शोषित फूलहरू जुर्मुराए, फूलहरूबाटै शहीद बनेकी म पारिजात। बग्नु जीवनको अर्को नाम हो पहाड जस्तो पीडालाई निकास खोजेर आगो पानी समय कुल्चदै शालीन आँखाहरूमा सफल समय र बस्ती जन्माउन खोज्ने म छमक कुमारी। पुर्खाको गर्विलो स्वाभिमान पछ्याउँदै आफैले बाटेको बरियोमा कहिल्यै नभत्किने कसिलो तानको नगुजुल्टिने बिट मार्नु छ। आमाले बुनेर राखेको बान्की मिलेको गुन्द्री जस्तै सुन्दर र दरिलो नेपाललाई भूस्वर्ग बनाउन अघि बढेकी म कविहरूको भिडको एक गतिशील कवि हुँ। मलाई नेपाली छोरी हुनुमा गर्व छ। कविहरूको भिडकी एक गतिशील कवि हुँ। मलाई नेपाली छोरी हुनुमा गर्व छ। कति मिठो रचना। वास्तवमा तपाईँले यति धेरै मेहनत गरेर लेखेको अहिले यो सुन्दा अवश्य पनि उत्कृष्ट नै छ, तर पढ्न सकेन। अर्कोचोटि पढ्न सक्छ होला, मेहनत गर्दै जाने हो। पढ्ने त एकजना दुईजना हो होइन, 30 जनामा छानिनु भयो, त्यो नै ठुलो कुरो हो होइन। सुन्न पाउनुभयो। अब अघि नै कुरा आइसक्यो, राम्रालाई भन्दा हाम्रालाई भन्ने कुराहरू, यो आक्षेपहरू लान्छनाहरू त यस्तै हो, साहित्य जगतमा लाग्छ नै र अरू क्षेत्रमा पनि यसरी लाग्ने नै गर्दैछ। अब हामी कार्यक्रमको अन्त समयले नेटो काटिसक्यो, त्यसैले हाम्रो समय अब धेरै छैन। छोटकरीमा यहाँको उपन्यास गोधुली संसार के दिन खोज्नु भएको छ यसले? हजुर, गोधुली संसारको बारेमा पनि हजुरलाई मैले कस्तो किसिमको मैले साहस गरेँ, आँट गरेँ भनौँ। म काठमाडौँमा जन्मिएँ होइन, मलाई धेरै किसानी जीवन, अब भनौँ न ग्रामीण जनजीवन होला। म भ्रमणको क्रममा ग्रामीण जीवनमा पाइला टेकेँ, त्यो गरेँ। म आफ्नो त्यो पछिको कुराहरू भयो, तर मलाई भनौँ न एउटा घाँस काटेको अनुभव होइन, अब त्यो धानको बालाको त्यो धान कसरी उम्रिन्छ अनुभव, धेरै चिजहरू, यो चिजहरूको चाहिँ मलाई धेरै अनुभव पनि छैन। मलाई गाउँको जीवनहरूको धेरै अनुभव छैन, अथवा धेरै त्यस किसिमको दुःख ग्रामीण जनजीवनको जुन एउटा वर्गीय विभेदको कुराहरू भनौँ न, जुन एउटा तल सामन्ती वर्गले तलको वर्गलाई गर्ने अत्याचारको बारेमा मैले आफूले भोगेको छैन भन्नुपर्छ होइन। त्यसलाई मैले त्यो पीडालाई मैले अनुभूत गर्न खोजेँ र मैले 30-40को दशक, 40देखि 50को दशकलाई मैले उठाउन खोजेँ। मेरो हजुरबाहरूको दशकलाई मैले त्यो बेला जुन मैले नभोगेको नदेखेको दशकलाई, जसलाई 500लाई 50,000 बनाउँदा अथवा 500लाई 5,000 बनाएर उसको खेतबाली गरेर एउटा सामन्ती शासकले चाहिँ नि गर्दाखेरि एउटा नायक भन्दा पनि त्यसमा चाहिँ मैले 3टा त्यसमा पनि म आफ्नो नायिकालाई नै एउटा भनौँ उपन्यासमा मेरो नायिका नै एउटा कविलाई लिएको छु, कवि नै बनाएको छु त्यसमा मैले। र त्यो विद्रोहलाई बिर्खबहादुर भन्ने एउटा पात्र हुन्छ। त्यो बिर्खबहादुरले चाहिँ नि 500 रुपियाँ उसले लिएको हुन्छ, त्यो उसमा उसले 50,000को झोकमा उसले ब्याज तिरिरहेको हुन्छ। ब्याज तिरेको उसमा तर पनि आएर उसँग चाहिँ घरमा आएर तेरो घर छोडेर जा, तेरो घर खेत खाली गरिदिएँ मैले, त्यसलाई ब्याज तिर्न नसक्ने अवस्थामा पुगिसक्यो भनेपछि एउटा दाउराको चिरपटले अगाडि आँगनमा दाउरा हुन्छ, त्यो उसले दाउराको चिरपटले त्यो साउमाथि जुन प्रहार गर्छ, एउटा सोझो मगर हुन्छ, त्यो मगरले प्रहार गरेपछि त्यो साउको मृत्यु भएपछि अनि त्यो अब उसको मृत्यु भएपछि परिवारले त्यहाँबाट
भनौँ न तराईबाट यता तराई हानिनु परेको एउटा पहाडको पाँचथरबाट त्यो जनजीवन र उसले गरेको सङ्घर्ष र एउटा आमाले एउटा संस्कारको कुरा यहाँ फेरि आमाको अघि हजुरले कुरा उठाउनु भयो दुर्गाको कुरा उठाउनु भयो ममत्वको कुरा उठाउनु भयो अनि त्यहाँ चाहिँ नि एउटा गोमा भन्ने एउटा पात्र छ त्यो गोमाले एउटा छोरालाई लिएर छोरी बिछोड हुन्छ छोरा हुन्छ छोरालाई लिएर एउटा आश्रममा जान्छ ऊ त्यो बच्चालाई बचाउनको लागि आश्रममा गौशालाको स्याहार गर्दाखेरि त्यो बच्चाले रातो दिन एउटा अध्यात्म त्यसमा मैले एउटा कुनै कुराहरूलाई जन्मिनलाई कुलमा जातमा नजन्मे पनि मान्छे एउटा संस्कार पायो भने त्यो सुसंस्कार भएर उसले आफ्नो राष्ट्रको लागि केही योगदान दिन सक्छ र आफूले पाएको अन्यायको विरुद्धमा उसले आवाज उठाउन सक्छ भन्ने हिसाबले त्यो बच्चाले आश्रममा जुन रातो दिन त्यो आश्रमको लागि उसले फुल टिप्छ गुरुको सेवा गर्छ र त्यो गुरुले दिएको प्रवचनहरूले रात दिन गर्दा गर्दा उसमा जसरी एउटा समाजको सामाजिक भाव पहिलाउँछ जुन एउटा अशिक्षित आमाको छोरी भए पनि ज्यानमाराको छोरा भनेर उसलाई कहल लिएर बाउ जेलमा भए पनि र उसले त्यो किसिमको एउटा चेतनाको र दिदीले एउटा कवि भएर उसले चाहिँ एउटा पत्रचारको रूपमा कविको रूपमा गरेर आफ्नो परिवारको लागि उसले जसरी आवाज उठाउन खोज्छे एउटा कुनै ठाउँमा पुग्छे ऊ पनि भनेर यस्तो किसिमको चेतनालाई लिएर गएर लास्टमा अन्त्यमा चाहिँ नि उसले बाबुलाई न्याय दिलाउँछ भनौँ अथवा जेलबाट त्यो छोरालाई निकाल्छ अनि यो एउटा दशक एउटा अन्यायको विरुद्ध एउटा विद्रोहको आवाज भनौँ जसले बुझेको छैन मैले अन्याय सहन सकिरहेको छैन मैले सहनुपर्छ भनेर नियतिमा एउटा सहज स्वीकार्य गर्ने म गरिब भएर जन्मिएँ म गरिबै हुँ मलाई गाउँ साउको अत्याचार मैले सहनुपर्छ एउटा भयो हामी गर्दैछौँ हामीले आफ्नो यो पसिना बगाउँदैछौँ र पनि हामीले तिरेको धानको रूपमा उनीहरू कसरी साउ भए त यो त हामीले उबारेको उब्जनी हो भने एउटा प्रश्न भने एउटा यसरी चेतनाको एउटा सानो एउटा झिल्को जन्माउन खोजेको छ यसरी एउटा अवश्य पनि राम्रो छ तपाईँको यो छोटकरीमा सारांशमा सुन्दाखेरि पनि यति आनन्द आयो होइन समयले नेटो काट्यो के गर्ने छोड्नै पर्छ समयअनुसार हामी त चल्नै पर्छ समयलाई बाँधेर राख्न अहिलेसम्म त्यो सम्भवै छैन त्यसैले समयलाई साथ दिँदै छोटकरीमा एकदमै तपाईँको जीवनमा घटेको घटना बिर्सनै नसक्ने मैले है एकदमै घटेको घटनाहरू म हजुरलाई एउटा सुनाउँछु मैले चेतनाको एउटा संस्कारको कुरा मैले त्यो आउँदैछ किताब बजारमा नबिकेको मान्छे जुन मेरो कथा सङ्ग्रहमा आउँदैछ म विराटनगरमा थिएँ उहाँको पोस्टिङ आयल निगमको विराटनगरमा एयरपोर्टमा नाकाबन्दीको समय म गएँ हजुरको शनिबारको बेलामा सपिङ गर्नको लागि मुख्य बजार महेन्द्र चोकमा गएँ सपिङ गर्नको लागि अब थाहा थिएन एकैचोटि नेपाल बन्द भनेर मान्छे हामी अस्तव्यस्त सबै जाँदा जाँदै त्यो बाँसको ठुल्ठुलो लट्ठी लिएर डङ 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 त्यो सटलहरू ठटाउँदै भनौँ न 28-30 जनाको समूहले आएर एकैचोटि आएर बन्द पसल बन्द गर भन्ने टाइपमा त्यो समयमा एउटा व्यक्तिलाई मैले पसल बन्द भयो अब हामी तुरुन्तै निस्केर साधन पनि भएन निस्किन पनि मिलेन हामी त्यो ब्याङ्कको एटिएमको मुनि म त्यो जुन चोकको बजारको मुनि एटिएमको मुनि बसेँ र एउटा उज्यालो अनुहारको जुन एउटा त्यो बिर्खबहादुर उहाँको नाम पनि बिर्खबहादुर नै उहाँलाई त्यो भेटेर जुन काली मन्दिरको प्राङ्गणमा उसको जीवनको जुन एउटा यो माओवादीको एउटा द्वन्द्व सशक्त द्वन्द्व भनौँ न त्यो बेलाको सशक्त द्वन्द्व उसको त्यो बच्चा बिरामी बाउले गाउँमा भेट्न नपाएको पीडा उसले त्यो पीडा एउटा पहिरोले बाढीले सबै घर जग्गा जमिन बिगाएर भनौँ न विराटनगर आएर हानिनु परेको अवस्था त्यो एउटा पीडाको त्यो ससलाई लिएर म 7 दिनसम्म सुत्न नसकेर मसँग हजुरको 5000 कति थियो 300 रुपियाँ जतिको के किनेको थिएँ मसँग अनि मैले 100 रुपियाँ आफूलाई राखेर त्यो सबै मैले उसलाई दिएँ त्यो बेलाको एउटा भनौँ न एउटा मानवताको दृश्य र त्यो हाम्रो देशमा एउटा ल्याएको सशक्त आन्दोलन त्यो त मैले प्रत्यक्ष मैले भोगेको देखेको भनेर मैले त्यो ल्याउँदै नै छु हजुरको यो कार्तिक महिनामा विमोचन हुँदै नै छ त्यो एउटा साहित्यकारलाई त राम्रो कुरा पनि भएछ त्यो हजुरको मैले उपन्यासको रूपमा लेख्न खोजेको थिएँ तर मेरो समय अब उपन्यासलाई एउटा वर्ष खर्चिनु पर्ने अवस्था हुनाले मैले त्यसलाई उपन्यासको रूप चाहिँ दिन सकिनँ एउटा कथाको रूप दिएर हजुर मैले देखेको जुन बजारमा यस्तो नायक यस्तो पात्र जसको आवाज चाहिँ बजारमा सुनेको छैन तर वास्तवमा एउटा राष्ट्रको लागि एउटा केही गर्न खोजेका युवाहरू भने एउटा बजारमा नबिकेको मान्छे शीर्षक पनि मैले त्यो दिएर एउटा त्यो लेखेको छु जुन जीवन अब यस्ता छन् हजुरको गएर मैले म ब्राह्मण कुलको छोरी भए पनि हस्पिटलमा गएको बेला हेर्न नसकेर बिरामीको कुरुवा पिसाब बेसरी आएको एउटा तल्लो जातिको मैले पिसाब पनि थापेको अनुभूति छ मसँग लास चलाउन नपाएर त्यो बेला म थोरै कमाउने बेला आफूसँग नभएको पैसा र मैले ब्यागलाई आफ्नो ब्याग एउटा बोकेको ब्याग अब अलिकति ब्रान्डेड ब्याग भनौँ त्यो बेलामा अलिकति त्यो बोकेर 400 रुपियाँमा ब्याग मैले पसलमा राख्थेँ र त्यो कसैलाई दाउरा किनिदिएको अनुभूति पनि छ कहीँ ठाउँमा गएर एउटा अन्यायको लागि बोलेको छु होला त्यस्तो किसिमको संस्कार चाहिँ अलिअलि नातिनीमा आए जस्तो त्यस्तो
धेरै अनुभूतिहरू छ जुनलाई लिएर म अलिअलि लेख्दै पनि छु हजुरको म ल्याउँछु पनि त्यो चाहिँ देखिन्छ एकदमै राम्रो कुराकानी सकेकै छैन अझै पनि यहाँबाट मिठा मिठा कुराहरू अझै पनि ज्ञानका कुराहरू रचनाहरू सुन्न बाँकी नै थिए तर के गर्नु समयले नेटो काटिसक्यो त्यसैले आजलाई यहाँलाई बिदा हस् त नमस्कार विशेष त हजुरलाई विशेष धन्यवाद क्यापिटल टेलिभिजनलाई पनि यो अमूल्य समयको लागि धेरै धेरै हार्दिक धन्यवाद हजुर हस् त धन्यवाद थ्याङ्क यू सो मच आदरणीय दर्शकबिन आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला र क्यापिटल एफएम हेर्दै रहनुहोला हाम्रो यो कार्यक्रम क्यापिटल टेलिभिजन लगायत क्यापिटल मोबाइल एप मिडिया ग्रुप यसै गरी रेडियोबाट पनि आउँछ सम्पूर्ण ठाउँबाट यसै गरी युट्युबबाट पनि आउँछ हेरेर सल्लाह सुझाव दिनुहुन म यहाँहरूमाझ अनुरोध गर्दै यहाँहरूकै साथी सरस्वती गौतम बिदा हुन्छु हस् त नमस्कार जय साहित्य भाषा साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली